अति नै खुसीको खबर हामी सम्पूर्ण नेपाली तथा नेपाली क्रिकेट फ्यान्सका लागि। हजुर, नेपाली राष्ट्रिय क्रिकेट टिम पछिल्लो आइसिसी T20 वरियताको 12 स्थानमा उक्लन सफल भएको छ। यसअघि 13 स्थानमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिम 12 स्थानमा उक्लँदै एसोसिएट राष्ट्रहरू मध्येबाट सबैभन्दा माथिल्लो स्थानमा रहन सफल भएको छ। यसले हामी सम्पूर्ण नेपालीहरू निकै हर्षित छौँ। नहुनु पनि कसरी, एसोसिएट राष्ट्रहरूमध्ये सबैभन्दा माथि रहे नेपालले आफूलाई विश्व सामु चिनाउन सफल भइसकेको छ। र यसै विशेष भिडियोद्वारा सम्पूर्ण नेपाली क्रिकेट फ्यान्सको तर्फबाट म नेपाल क्रिकेट सङ्घ तथा अन्तर्राष्ट्रिय क्रिकेट परिषदलाई एसोसिएट राष्ट्रहरूलाई समावेश गराएर यथाशीघ्र त्रिकोणात्मक तथा अन्य क्रिकेटका गतिविधिहरू सञ्चालन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। घरेलु मैदानमा त्रिकोणात्मक सिरिज खेलेपछि नेपालले कुनै पनि प्रतियोगिता खेल्न पाएको छैन। यस्तै गरी स्पेनमा हुने भनिएको त्रिकोणात्मक सिरिज पनि रद्द भएपछि नेपाली क्रिकेट फ्यान्सहरू निकै आक्रोशित तथा दुखी भएका थिए। यसैमा खुसीको खबर भन्नुपर्छ, अबको एक सातामा नेपाली राष्ट्रिय क्रिकेट टिमले अब ओमानमा हुने त्रिकोणात्मक सिरिजका लागि आफूलाई अभ्यासमा लगाउँदैछ। आशा छ नेपाली राष्ट्रिय क्रिकेट टिम सहित अन्य एसोसिएट राष्ट्रहरूले अब क्रिकेटका गतिविधिहरूमा आफूलाई जुटाएर धेरैभन्दा धेरै क्रिकेट प्रतियोगिताहरू खेल्नेछन्। हवस् त, अहिलेलाई यस विशेष भिडियोबाट म नेपाली क्रिकेट प्रेमी मोहन अधिकारी उजेल पर्न चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।